आदरणीय दर्शकवृन्द नमस्कार। म लक्ष्मण पोखरेल कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी शिक्षा सम्बन्धी विषयमा रहेर कुराकानी गर्दैछौँ। देश सङ्घीय संरचना गएसँगै शिक्षाको संरचनागत हिसाब पनि परिवर्तन भइरहेको छ वा शिक्षा सङ्घीयतामा कसरी व्यवस्थापन हुँदैछ भन्ने विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। स्थानीय तहको निर्वाचनपछि स्थानीय तहमा अहिले जनप्रतिनिधिहरू आएका छन् र जिल्लामा रहेका कार्यालयहरू धेरैजसो कार्यालयहरू अहिले स्थानीय तह मातहतमा जाँदैछन्। त्यसमा पनि पर्छ शिक्षा कार्यालय। शिक्षाका कर्मचारीहरू अहिले स्थानीय तहमा जान नमानिरहेको एउटा सन्दर्भ छ र स्थानीय तहले नै विद्यालयहरू व्यवस्थापन गर्ने र त्यसको सुदृढीकरण गर्ने जिम्मेवारी पनि स्थानीय तहले नै पाइसकेका छन्। यस्तो अवस्थामा अहिलेको स्थानीय तहले यो शिक्षाको अवस्थालाई कसरी व्यवस्थापन गर्न सक्छ वा शिक्षाका कर्मचारीहरू स्थानीय तहमा जान सक्ने वातावरण कसरी अब आउन सक्छ वा अहिलेको अन्यलता चाहिँ के हो भन्ने विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। आजको कार्यक्रममा हाम्रा अतिथि हुनुहुन्छ शैक्षिक जनशक्ति विकास केन्द्रका उपनिर्देशक ईश्वरी प्रसाद पोखरेलज्यू। सर, यहाँलाई हार्दिक स्वागत छ। अहिले स्थानीय तहमा शिक्षाको धेरै भागडोरहरू गइसकेको छ र अर्कोतर्फ शिक्षाका कर्मचारीहरू स्थानीय तहमा जानका लागि आनाकानी गरिरहेका छन् वा शिक्षा मन्त्रालय शिक्षा विभागले पठाए पनि कर्मचारीहरू जान सकेका छैनन्। सुरुमा चाहिँ अहिले शिक्षाको सङ्घीय संरचनाको स्वरूप चाहिँ के हुन्छ वा स्थानीय निकायले गर्ने जिम्मेवारीहरू के हुन् त्यो बारेमा बताइदिनुहोस् न। धन्यवाद लक्ष्मण सर। सर्वप्रथम शिक्षाका कर्मचारीहरू जान चाहेनन् भन्ने जुन किसिमको प्रश्न बाहिर आएको छ, अर्थात् चाहिँ नि त्यो हल्ला बाहिर आएको छ, त्यो यथार्थता होइन। शिक्षाका कर्मचारीहरू अत्यन्त इमान्दारिता साथ सबैभन्दा पहिले स्थानीय तहमा जानको लागि आतुर छन्। तर एउटा कर्मचारी संयन्त्रमा एउटा नम्स हुन्छ। त्यो निजामती सेवा ऐनको परिधिभित्र बसेर प्रवेश गरेका कर्मचारीहरूले यो वा त्यो सेवाको नाममा सिनियरिटी मार्न हुँदैन। सिनियर मान्छेले त्यहाँको कार्यकारी प्रमुख हुने मौका पाउनुपर्छ भन्ने एकातिर छ। अर्कोतिर यदि त्यस्तो हुँदैन, अन्तर्राष्ट्रिय मूल्य मान्यताहरूले प्रशासन भनेको छुट्टै हो भन्ने मान्यता राख्छ भने मानमर्दन गरेर प्राविधिकहरूलाई त्यहाँ पठाउन, प्राविधिकको नाममा ज्येष्ठ कर्मचारीलाई जुनियरको मातहत पठाउन हुँदैन कि त्यसलाई सेपरेट छुट्टै अधिकारसहित दिएर पठाउनु पर्यो? होइन, तपाईँले कार्यालय प्रमुख जुनियर भए पनि फलानालाई मान्नै पर्छ भन्नुहुन्छ भने त्यो अमुक सेवाको नाममा अरूको मानमर्दन गर्न हुँदैन, त्यसरी गएको मान्छेले काम गर्न सक्दैन भन्ने मात्रै। जस्तो हजुरले भन्नुभएकै कर्मचारीहरूको मानमर्दन वा तहको विषयमा कुरा गर्नुभयो। जस्तो अहिले स्थानीय तहमा भइरहेका निजामती तर्फका कर्मचारीहरू अहिले प्रमुख भएर जाने व्यवस्था छ। यसो हुँदाखेरि कर्मचारीहरू बढी लोड पर्ने वा एउटै तहको कर्मचारी आउँदाखेरि कार्य गर्नमा चाहिँ कठिनाइ हुने अवस्था सिर्जना हुने वा शिक्षाको कर्मचारीले चाहिँ एक तह बढुवा गरेर लानुपर्ने अवस्था के हो? खास माग चाहिँ के हो? होइन, शिक्षाको कर्मचारीले एक तह बढुवा मागेकै छैन। अहिले कस्तो भयो भने 2070 भनेर 2064 सालमा निजामती सेवा ऐन संशोधन भएर आएपछि कर्मचारीहरूको वृत्ति विकासका कुराहरू आए। नायब सुब्बा अर्थात् नासुहरूको लागि 12 वर्ष कन्टिन्यू सेवा पुगेको मान्छेले एक तह बढुवा पाउने, अर्थात् एउटा फाइल बढुवाबाट एउटा विशेष बढुवा भनेर त्यो के भन्छ 24 घ भन्ने आएको थियो। र अधिकृत स्तरको लागि चाहिँ नि 15 वर्ष पुगेको भए उसको न्यूनतम उपल्लो योग्यता भएको सारा भएको भएपछि 15 वर्षमा 90 भन्दा बढी नम्बर ल्याएको भए एक तह बढुवा दिने भनेर आयो प्रावधान। र जसले उपल्लो तहको योग्यता हासिल गरेको छैन उसले 18 वर्ष गरेको भए भनेर। आखिर पालि यहाँ 18 वर्ष 15 वर्ष सेवा नगरेको मान्छे उपसचिव या उसमा भएको त होइन। र अरू सेवाहरूको डाडु पहिनु आफ्नै हातमा भएको हुनाले, जस्तो प्रशासनहरूको डाडु पहिनु आफ्नै हातमा हुन्छ। किन सामान्य प्रशासन मन्त्रालयले कस्तो अर्गानिजम बनाउँछ, कर्मचारीको सङ्गठन बनाउँछ भन्ने कुरा अर्कोलाई सोधिराख्न पर्दैन, उसले आफै बनाउँछ। तर अरू जति पनि मन्त्रालयहरू छन् तिनीहरूले आफ्नो सङ्गठन तालिका बनाउँदाखेरि प्रशासनको अनुमति बिना बनाउन पाउँदैनन्। र प्रशासन जहिले पनि अरू सेवाहरूप्रतिको अनुदार
अनुदार भनौँ प्रशासन सेवा अरू सेवाहरूको वृत्ति विकास र अरू पनि यो देशका नागरिक हुन्, उनीहरूबाट पनि सेवाको प्रवाह गरिनुपर्छ भन्ने कुरामा अलिकति कन्जुस्याइ या उसले अलिकति उदासीनता अपनाएको या उनीहरूप्रति पूर्वाह गरेको हो कि भन्ने जस्तो देखिन्छ। त्यसले गर्दा उनीहरूले आफ्नो सङ्गठनलाई मिलाए जस्तो भनौँ गृह मन्त्रालयलाई भनेर प्रशासन इलाका प्रशासन यो खोल अनि जस्तो भनौँ गुल्मीमा फर्स्ट क्लास बनाइयो, पाल्पामा फर्स्ट क्लास बनाइयो सिडिओहरू, अनि बागलुङमा फर्स्ट क्लास बनाइयो। यो तरिकाबाट उहाँहरूले जति चाहनुभयो आफ्नो पदहरूको अर्गनाइजिम सङ्गठन मिलाउनु भयो, तर शिक्षाको सङ्गठन मिलेन। अनि किन मिलेन त शिक्षाकाले मिलाउनु पर्थ्यो भन्ने तपाईँहरूलाई लाग्ला, बाहिरी आम जनतालाई लाग्छ शिक्षाकाले नमिलाएको भनेर। शिक्षाका केही नेतृत्व चाहिँ नि केही कमी कमजोरी रहेको होला, अर्थात् नेतृत्वमा नेतृत्वका गुण नभएका होलान्, तर त्यसको मूल संयोजन गर्ने र नेतृत्व गर्ने भनेको सचिव हुन्छ र त्यहाँको प्रशासन महाशाखाको सहसचिव हुन्छ। उहाँहरूले त्यसको सङ्गठन तालिका बनाउने हो, बनाएर शिक्षामा यो छ कि छैन भनेर बल्ल छलफलमा लानु पर्थ्यो। त्यो कुरामा उहाँहरू उदासीन भइदिनु भयो, उहाँहरूले गर्नु भएन। र अहिले पनि शिक्षाको छलफल हुँदाखेरि जाने भनेको सचिव र सहसचिव हो। सचिवहरू अधिकांश चाहिँ नि 90% भन्दा बढी सचिवहरू कहाँबाट आउनुहुन्छ? त्यही प्रशासन सेवाबाट आउनुहुन्छ। उहाँहरू जाँदै बित्तिकै त्यहाँ चाहिँ नि आफ्ना कुरा मिलाउनुहुन्छ, उहाँहरूले त्यो सङ्गठनलाई हेर्नु भएन। त्यसले गर्दाखेरि शिक्षाको सङ्गठन 70 सालको समायोजन गर्दाखेरि पनि मिल्न सकेन। नमिले पनि शिक्षाकाले, किन यही रूपन्देहीमा तपाईँलाई थाहा होला, जहाँ बिनीहरूको दरबन्दी 4-5 हुन्थ्यो त्यहाँ 7 जना सहायक राखिएको छ। मोरङमा त्यस्तै छ हैन। विभिन्न जिल्लाहरूमा कुनै अर्गानिजम कुनै सङ्गठन बनेन। जस्तो भनौँ इलाममा एकजना जिल्ला शिक्षा अधिकारी भए पुग्ने, मनाङमा 2 जना राखिने। मनाङ जस्तो जिल्लामा जहाँ 27 वटा स्कुल छन् त्यहाँ 2 जना उपसचिव राख्ने, तर इलाममा खाँचो नपर्ने, नुवाकोटमा खाँचो नपर्ने, पाल्पामा खाँचो नपर्ने, तर गुल्मीमा खाँचो पर्ने, अर्घाँचीमा खाँचो पर्ने, रूपन्देही कपिलवस्तुमा 7 जना सहायक भनेर खाँचो पर्ने। जबकि सहायक भनेको उपसचिवको कुनै पनि स्ट्यान्डर्डबाट उपसचिवलाई सहायक भनिँदैन, तर शिक्षामा राखियो। शिक्षाको आशा के थियो भने अब यति भइसकेपछि संविधान आयो, 72मा त संविधान आयो। संविधान आउँदाखेरि पक्कै पनि शिक्षाका कर्मचारीहरूप्रति न्याय गरिन्छ। किन? संविधानले नै सबैभन्दा बढी अधिकार अरू क्षेत्रको भन्दा जति पनि सेवा प्रवाह छ त्यो मध्येको सबभन्दा बढी अधिकार चाहिँ स्थानीय तहमा दिएको भनेको के हो? शिक्षा मात्रै हो। जस्तो तपाईँले भनेकै कुरा गर्दाखेरि अब यो एउटा खालको शिक्षाका कर्मचारीहरूले हामीलाई चाहिँ अलिकति के अरे अपहेलना गरे भन्ने खालको एउटा मनसाबिन हुनसक्छ। अबको यो व्यवस्थापन गर्दाखेरि जस्तो निजामती तर्फको एकजना कर्मचारी र शिक्षाको कर्मचारी व्यवस्थापन गर्नु कुरा चाहिँ जटिल कुरा हो। के अवकाश दिन सक्ने वातावरण गर्न को लागि शिक्षाका कर्मचारीहरू राजी हुन् या केही ह्यान्डसेकको आवश्यकता खोजिरहेका हुन्? के हो यसमा चाहिँ? होइन, यस्तो छ, निजामती कर्मचारी शिक्षाको कर्मचारी भनेकै निजामती कर्मचारी हो। यहाँ बुझाइमै गडबड छ। निजामतीमा 10 वटा सेवा छ, त्यो 10 वटा मध्येको राजस्व अर्थ मन्त्रालयले चलाउँछ, परराष्ट्र मन्त्रालयले चलाउँछ हैन, त्यस्तै किसिमको इन्जिनियरिङ प्राविधिक मन्त्रालयले चलाउँछन् हैन। तर शिक्षा न टोटल प्राविधिक हो न टोटल प्रशासक हो। तर जिल्ला शिक्षा अधिकारीहरूले अहिलेसम्म जे काम गरे त्यो प्रशासनको काम गरेका होइनन् र क्षेत्रीय डाइरेक्टरले गरेको काम प्रशासनको काम होइन र भनेपछि त्यो प्रशासनभन्दा अलग होइन। र नेपाल सरकारले सचिव बढुवा गर्नको लागि 6 वटा क्लस्टर बनाएको छ। त्यो क्लस्टरभित्र फेरि शिक्षालाई केमा राखेको छ? प्रशासनमा राखेको छ। अहिले मूल लडाइँ अर्थात् मूल विमति कहाँनिर हो भने प्रशासनले भन्छ निजामतीको नेतृत्व गर्ने भनेको प्रशासनले मात्रै हो, हामी प्रशासन मात्रै हो, तिमी होइन भनेर भन्छ। स्थानीय विकास मन्त्रालयले के भन्छ? स्थानीय निकाय भनेको हिजोको निकाय जस्तै त्यो मेरो हो भनेछ। तर हाम्रो विमति के हो भने स्थानीय निकाय होइन के, स्थानीय तह आफै सरकार हो। अहिलेको 753 पनि सिंहदरबारको जस्तै सानो आकारको सरकार हो होइन। 53 नै भइसक्यो, अब उता 9 बढेर आएपछि 53 भयो। अनि त्यो हाम्रो सरकार हो भनेर भनिरहेको छ। तर त्यो सरकारको स्वरूप दिने ठाउँमा स्थानीय विकासले के गरिरहेको छ? स्थानीय तह भनेको त मेरो मात्रै हो भनेर उनी 2टा मिलेर
अरूलाई जबरजस्ती पेल्ने काम गरेको त्यसै अब यो हेर्दाखेरि चाहिँ स्थानीय विकास मन्त्रालय र शिक्षा मन्त्रालय बिचको एउटा एक खालको यो कर्मचारी व्यवस्थापनमा अलिकति टसल भएको अवस्था हो भन्न सकिन्छ। टसल पनि नबनाऊ, होमवर्क भएर उपल्लो नेतृत्व जसले आफूलाई नेतृत्व भन्छन् त्यो नेतृत्वको जुन किसिमको उदारता, नेतृत्वको जुन किसिमको भावना, नेतृत्वमा जुन किसिमको एउटा सबैलाई समेटेर यो देशप्रतिको जिम्मेवारी हुन्छ नि, त्यो गैर जिम्मेवारीपना देखिएको। उहाँहरू नेतृत्व गर्नको लागि होइन, आफ्नो समूह र आफ्नो झुन्डको लागि नेतृत्व गर्न प्रोत्साहित गर्नको लागि त्यहाँ बसेको र शक्तिको पावर देखाएको दम्ब मात्रै हो भन्ने लाग्छ। जहाँसम्म शिक्षाका कर्मचारीहरूले यसलाई अस्वीकार गरे भन्ने कुरा हुँदै होइन। शिक्षाका कर्मचारीहरूले सामान्य प्रशासन मन्त्रीलाई भेटेको छ, शिक्षा मन्त्रीलाई भेटेको छ, स्थानीय विकासका मन्त्रीलाई भेटेको छ, सचिवहरूलाई भेटेको छ, मुख्य सचिवहरूलाई भेटेको छ। आम रूपमा तपाईँ जस्तै खुला रूपमा हामी टेलिभिजनहरूमा रेडियोहरूमा पनि संवादमा आएर यी कुराहरू राखिरहेका छौँ र उहाँहरूलाई भेटेर उहाँहरू भेटो के भन्नुहुन्छ, तपाईँहरूको अपमान गरिँदैन, तपाईँहरूको जुन दर्जा हो त्यसमा कुनै किसिमको आँच नआउने गरेर तपाईँहरूले जिम्मेवारी दिइन्छ भन्नुहुन्छ। तर जिम्मेवारी देऊ न त भनेर भन्दाखेरि 72 सालको त्यहाँ कार्यकारी अधिकृत पठाइएको छ। हाम्रो साथीहरू 66 का साथीलाई त्यस मातहतमा पठाउने प्रयत्न गरिन्छ। यो त कुन सिद्धान्तबाट हो त? त्यसो भए हाम्रो शिक्षा मन्त्रीजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई लगेर चाहिँ सबभन्दा कनिष्ठ मन्त्री बनाइदिए, उहाँलाई स्वीकार्य छ कि छैन त? हाम्रा सचिवहरू जो मुख्य सचिवका लाइनमा हुनुहुन्थ्यो शान्तबहादुर श्रेष्ठजी, उहाँहरूलाई लगेर अहिले भर्खर लगेर ट्रस्टको उसमा होइन राष्ट्रिय सतर्कताको सचिव बनाइदिए, उहाँहरूलाई स्वीकार्य छ कि छैन? उहाँहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न? विगतको इतिहासमा मुख्य सचिवकै एउटै लाइनमा एउटै लिस्टमा भएका मान्छेहरूले त अस्वीकार गरेर सिनियरिटी भएन भनेर राजीनामा गरेका मुलुकहरू छन् भने त्यही कर्मचारी तन्त्रभित्र अमुक सेवाको नाममा अरूलाई थिचोमिचो गर्न पाइन्छ कि पाइँदैन भनेर प्रश्न उठाउँदाखेरि शिक्षाका कर्मचारीहरूले अस्वीकार गरे। अब चाहिँ यसको भनेर भन्न मिल्छ कि मिल्दैन भन्ने मात्रै हाम्रो अब यसको व्यवस्थापन त यो विवाद त अब शिक्षामै काम गर्ने निजामती कर्मचारी भनौँ, उहाँहरूकोले चाहिँ हामी प्रमुख भएर वा पदअनुसार पदोन्नत स्थानान्तरण होस् भन्ने माग भयो। अब निजामतीको क्षेत्र जस्तो सामान्य प्रशासनले गर्ने चाहिँ शिक्षाकालाई चाहिँ उस मातहत नै ल्याउने कुरा एक खालको अहिलेसम्मको लबिङ त्यस्तो देखिन्छ। अबको निकास यो विकल्प चाहिँ के यस्तै भइराख्ने गिजाङ गुजुङ भइराख्ने हो कि यसको निकास चाहिँ के हो? अब बाटो चाहिँ तपाईँले के देख्नुहुन्छ? हामीले क्लियर भनेका छौँ, हाम्रा 2-3टा अप्सन छन्। एउटा, केन्द्रीय कर्मचारी होइन अब जाने भनेको, अहिले काजमा जाने हो, एउटै डालोमा हाल, जो सिनियर हुन्छ जुनसुकै सेवाको होस्, हामीलाई आपत्ति छैन। इन्जिनियर भए पनि हामी मान्छौँ, लेखाको भए पनि मान्छौँ, सबैलाई मान्छौँ, तर सिनियर मान्छेलाई कार्यकारी प्रमुख बनाऊ। 2 वर्ष उसले छोड्न पाउँदैन भने 2 वर्ष छोड्न पाउँदैन भन, 5 वर्ष त हाम्रो कार्यकालभरि बस्नुपर्छ यसको भनेर भन्छौँ, त्यो भन, तर करार सम्झौता गरेर उसलाई कार्यकारी अधिकृत देऊ। दिनदिनै त्यो कार्यकारी अधिकृत चेन्ज गर्ने चिज पनि होइन, तर सिनियर एकै ठाउँमा आला। हाम्रो आपत्ति के हो भने जो असारको 5 गते नेपाल सरकारले स्थानीय कार्यादेश जारी गर्यो, त्यसमा 9 जना कर्मचारीहरू गाउँपालिकामा रहने, नयाँ घोषित गरिएका नगरपालिकामा 10 रहने, पुराना जुन नगरपालिकाहरू छन् अहिजन सबै साबिकमा रहेका कर्मचारीहरू रहने भनेर चाहिँ जुन किसिमको व्यवस्था गरेर कार्यादेश जारी गर्यो, त्यो प्रति हाम्रो घोर आपत्ति हो, निन्दा हो। कारण किन भन्दा नेपाल सरकारले अभिभावकत्व वहन गर्दाखेरि अनुसूची संविधानको अनुसूची 8लाई अगाडि राख्नु पर्थ्यो। अनुसूची 8मा चाहिँ जुन किसिमका अधिकारहरू 22वटा क्या कति अधिकार छ, त्यो अधिकारमा मध्येमा कुन कुन अधिकारको लागि प्रयोग गर्नको लागि कस्ता कस्ता जनशक्तिहरू त्यहाँ चाहिन्छन्, तिनीहरूलाई कसरी तयार गर्नुपर्छ, जनशक्तिलाई सबै सेक्टर बाइको खटाउन क्षेत्र अनुसार नखटाउन सकिएला, तालिम इत्यादि दिनु पर्ला, उनीहरूलाई काम गराउनु पर्ला, यस्ता कर्मचारी त्यहाँ चाहिन्छन्। यति कर्मचारीहरू सोलो डोलो हामी पठाउँछौँ भन्नु पर्नेमा सामान्य प्रशासन मन्त्रालय र स्थानीय विकास मन्त्रालयले जुन किसिमको दादागिरी भनौँ, जुन किसिमको एउटा पदको दुरुपयोग गरे, सामान्य प्रशासन डाडु बहिनी आफ्नै हातमा भए पनि आफ्नै थालमा हाल्ने काम जुन गरे, त्यो धृष्टता हाम्रो लागि निन्दनीय हो र त्यो अस्वीकार्य छ भन्ने। जस्तो अब अर्को कुरा प्रसङ्ग कुरा गरौँ। अनि अहिले हजुरले जुन भन्नुभयो यसको निकास के हुन सक्छ त? हामीले अर्को विकल्प भनेका छौँ, एउटै डालोमा हालेर पठाइदेऊ, जो सिनियर हो त्यसमध्येको करार सम्झौता गरेर कार्यकारी अधिकृत देऊ। यदि त्यो गर्न तयार छैनौ भने
त्यत्र जनताले मतदान गरेर आएका जनप्रतिनिधिहरू छन् होइन। सोलो डोलो कर्मचारी पठाइदेऊ, अहिले कोही पनि कार्यकारी अधिकृत हुँदैन, आफ्नो कामहरू गर्छन्, पर्फर्मेन्स हेरेर त्यहीको स्थानीय सरकारले आफूलाई सुविधा हुने जनकको मान्छेलाई कार्यकारी अधिकृत करार कन्ट्याक्टमा लिन्छ। किन तोक्छौ त फलानु भनेर, यो नतोक, हाम्रो त्यो पनि विकल्प हो। जस्तो अब स्थानीय तहमा चाहिँ अब जुन अहिले शिक्षा कार्यालयले गरिरहेको काम चाहिँ स्थानीय तहमा एउटा शिक्षा इकाइ भनेर जाने बनिरहेको छ। यो शिक्षा इकाइसँगको अब विद्यालय व्यवस्थापन गर्दाखेरि यसले गुणस्तरमा, अहिलेको जुन सामुदायिक विद्यालयको गुणस्तर अत्यन्त खस्किँदो छ, गुणस्तर बढ्न सकेन भन्ने कुरा पनि छ कि यो स्थानीय तहमा गइसकेपछि यसले चाहिँ के सुधार गर्न सक्ने अपेक्षा गर्न सकिन्छ हामी? सबभन्दा स्थानीय तहको नेतृत्वको सुझबुझ कस्तो छ? अब म त केन्द्रीय रूपबाट भन्नुहुन्छ भने हाम्रो शिक्षा अगाडि बढ्नुभन्दा पनि फेलियरतर्फ, असफलतातिर हाम्रो शिक्षा मोडिएको हो भन्ने मलाई लाग्छ। कारण किनभने संविधानले 1-8 सम्मको शिक्षा अर्थात् आधारभूत शिक्षा 1-8 बाल विकासदेखि लिएर 8 सम्मको शिक्षालाई अनिवार्य र निःशुल्क भनेको छ। अनि 12 सम्मको शिक्षालाई निःशुल्क भनेको छ, अनिवार्य भनेको छैन। त्योभन्दा माथिको शिक्षालाई पनि विशेष संरक्षित केही जुन अहिले समाजबाट अलिकति पीडित या दुखित विभिन्न अवस्थाबाट चाहिँ वञ्चित थिए त्यो समुदायको लागि उच्च शिक्षासम्मको प्रतिबद्धता कायम गरिएको छ केही। तर संविधानको बरखिलाफ हुने गरी अहिले जुन किसिमको शिक्षामा व्यापारीकरणको प्रोत्साहन गरियो, यदि त्यस्तो हो भने जुन शिक्षा ऐनले 2058 आउँदाखेरि यो कम्पनी ऐनमा लग्यो विद्यालयलाई, त्यो कम्पनी ऐनमा लाने जुन किसिमको गलत अभ्यास नीतिगत रूपमा हामीले त्रुटि गर्यौँ त्यसलाई सच्याइनुपर्छ भन्नाले कम्पनीबाट झिक्नुपर्छ। झिकेर सहकारीमा लान्छौँ, केही आपत्ति छैन, होइन यसलाई सामुदायिकरण गर्न सकिन्छ गर। यदि त्यो पनि गर्न सक्दैनौ भने अब जनतालाई चोइस गर्न देऊ, सामुदायिक कम्पनीमै भएको स्कुल रोज्छौ कि तिम्रो समुदायको स्कुल रोज्छौ, दुईटा अल्टरनेट देऊ। तर अब भौचर बनाऊ, शिक्षामा कति खर्च हुन्छ त्यो तरिकाको भौचर देऊ। जनताले प्राइभेटमा पढ्छ भने तर यहाँको सिद्धार्थमा पढोस्, होराइजनमा पढोस् या कालिकामा पढोस्, कान्तिमा पढोस्, एभरेस्टमा पढोस्, केही आपत्ति छैन। तर त्यो पढ्ने बच्चाहरूले निःशुल्क पाउनुपर्छ, कक्षा 8 सम्मको हकमा कि 12 सम्मको हकमा। तर तलको हकमा सरकारले दिएको क्राइटेरियामा बस्नु पर्यो। एकातिर निःशुल्क भन्ने, अर्कोतिर चाहिँ नि बच्चाहरूको चाहिँ नि कति मोलमलाई हो भनेर भन्ने जुन पद्धति छ त्यसलाई स्थानीय तहले अब नियमन गर्नको लागि लाग्नुपर्छ। अब नियमन गर्नको लागि के गर्नु पर्ला भन्ने लाग्ला तपाईँलाई? मलाई एउटा के लाग्छ भने अब स्कुलको सेवा क्षेत्र स्पष्ट किटान गर्नुपर्छ। स्थानीय सरकारले किटान गर्नु पर्यो। उसको स्कुल कहाँ हो, अनि त्यसमध्येमा सरकारी र प्राइभेटमा कम्पिटिसन गर्न दिने हो भने पनि शर्त राख्नु पर्यो। प्राइभेटले सरकारले जति पैसा दिन्छ त्यसमा पैसा बच्चा पढाउनु पर्यो। पैसा सरकारले दिने निजी मतलब निजी विद्यालयले पनि सरकारले दिने पैसा अनुसार पढाउनु पर्यो। त्यसका लागि के तपाईलाई लाग्छ कि निजी विद्यालयका अलि सञ्चालकहरू त राजी हुन सक्छ? होइन, के भनिदिनु पर्यो नि हामी व्यापार हो भनेर, हामी भन्ने सेवा हो भनेर भन्ने होइन। तर राज्य, मैले सुरुमै भने सञ्चालकको दोष होइन नि, यो त राज्यको नीतिको दोष हो नि। उहाँहरूलाई तिमीहरू व्यापारमा आऊ भनेर कसले दियो? राज्यले नै दियो। र मेरो विशेष अनुरोध के छ भने 2033 सालतिर उहाँहरू सेवा हो भने 3टा कोठाबाट सुरु गरिएका स्कुल आज 40औं बिल्डिङ, उहाँहरूसँग 700 भन्दा बढी कक्षा कोठाहरू होलान् र 100औं गाडी होलान्। आज 5000 जति उहाँहरूले विद्यार्थी गरिरहनु भएको छ। आकर्षण हाई छ, मलाई त्यो आपत्ति छैन। अहिले बाटोमा बसेर मकै पोल्ने या गिट्टी कुट्नेका छोरछोरीहरू पनि सामुदायिक विद्यालय भन्दा निजी स्कुलतिर आकर्षित छन्। यसको कारणका दोषी को हो भन्दा हामी सबै हो। त्यसले गर्दा यदि राजनीति गर्नको लागि मात्रै सामुदायिक विद्यालय सबैलाई चाहिएको हो भने
अब जनतालाई स्पष्ट भनिदिनुपर्छ, अब यो राजनीति गर्ने थलोको रूपमा हो, पढाउनुको लागि होइन भने त्यसमा किन लगानी गर्ने त? त्यसलाई बन्द गर्नु पर्यो। होइन, त्यो सबैको लागि चाहिन्छ, आज होइन भोलिको पुस्ताको लागि चाहिन्छ सामुदायिक विद्यालयहरू भन्ने हो भने अब प्राइभेटको पनि सीमा तोकिनुपर्छ। सामुदायिक शुल्कको सीमा भन्नुभयो होइन, सीमा पढाइका विषयवस्तु केवल अङ्ग्रेजीको नाममा केहीको नाममा नै भइरहेको छ। यदि पैसा तिर्न जनता तयार छ भने संविधान पनि संशोधन गर्नुपर्छ, हुनेसँग लिने नहुनेलाई दिने। पैसा तिरेरै शिक्षा गुणस्तर हुन्छ भने संविधानमा किन जबरजस्ती राख्ने नि निशुल्क भनेर? जस्तो सामुदायिक विद्यालयमा पनि निशुल्कको कुरा गर्दाखेरि सामुदायिक विद्यालयले पनि अहिले अङ्ग्रेजीको नाममा चाहिँ शुल्क उठाइरहेको अवस्था छ, तपाईँलाई जानकारी नै होला। यो र यो निजी विद्यालय र सामुदायिक विद्यालय अङ्ग्रेजी चलाउनेले शुल्क लिनेको बिचमा चाहिँ अन्तर चाहिँ के देखिन्छ? यस्तो छ, अहिले एउटा कुरा के भइरहेको छ भने सामुदायिक विद्यालयहरू जसले प्रगति गरेका छन्, जसको केही राम्रो स्वरूप देखिएको छ, उनीहरूले पैसा लिएकै छन्। जस्तो यसमा चाहिँ अब बुटोलकै सन्दर्भमा कुरा गर्दा राज्यको ऐन कानुन अनुसार के भन्छ, तिनीहरूले पैसा किन लिए लिन पाइँदैन भनेर भन्छ। अब अर्कोतिर के भन्दा उहाँहरूलाई रोकिदिने, तपाईँहरूले पैसा लिन पाउनुहुन्न भनेर भन्ने हो भने फेरि त्यो सामुदायिक विद्यालय अहिले जसरी हराभरा हुँदैछन् ती सकिने हो। तर तर्क कहाँनिर हो भने त्यो कानुनले दिँदैन उहाँहरूलाई पैसा लिनको लागि, लिन मिल्दैन। तर सहयोग भनेर लिइरहेछ। तर जे भनेर लिए पनि अभिभावकको विश्वास जितेर लिएका छन्, अभिभावकलाई सन्तुष्ट पारेर लिएका छन्। तर हाम्रो जिकिर के हो भने यदि त्यस्तै शिक्षा पढ्नको लागि अन्यत्र जाँदा उनले महिनाको 4000 तिर्नु पर्थ्यो भने सामुदायिक विद्यालयले 800-1000 भित्रमा त्यो सुविधा दिएको छ। आखिरपालि जनताले त 25% मात्रै तिर्दाखेरि त्यो सुविधा त लिएको छ भने जनतालाई अलग्याउने काम नगरौँ, बरु संविधानमा त्यस्तो निशुल्क ऐन कानुनमा भनिएका चिजमा अब हटाउनु पर्ने हो कि बहस अर्कोतिर लानुपर्ने होइन भने शिक्षाभित्रको व्यापार ठक्कै बन्द गरौँ। पैसा भनेको अभिभावकले अप्रत्यक्ष रूपमा राज्यलाई तिर्छ, कर ट्याक्स केबाट तिर्छ, तर डाइरेक्ट मेरो बच्चाको लागि यति लगानी गरेको छु भन्ने कुरा बन्द गरौँ। त्यो बन्द गर्नको लागि निजीलाई पनि भौचर दिउँ। कतिवटा स्कुल चाहिन्छन् प्रतिस्पर्धा। अर्को मैले अनुरोध गरेँ, विद्यालयको सेवा क्षेत्र निर्धारण गरिसकेपछि जुन बसको अहिले फ्लो छ नि त्यसलाई रोक्नुपर्छ। किन बच्चा सामुदायिकरण हुँदै भएनन्। यहाँको बच्चा सनराइज भैरवा पुग्ने होइन, अनि बृहस्पतिमा पुग्ने, त्यही बृहस्पति र सनराइजका आसपासका बच्चा चाहिँ नि मुडुमुकुन्दमा यहाँ आइपुग्ने, अर्थात् चाहिँ नि बुटोल आइपुग्ने, कालिका विभिन्न आइपुग्ने। यसले गर्दा बच्चाहरूमा सोसलाइजेसन, सामाजिकीकरण पनि भएन। त्यसले गर्दा बच्चालाई कमसेकम आधा घन्टा 15 मिनटको बाटो सहरमै भए पनि हिँडेर स्कुलसम्म पुग्ने। त्यो गर्दा त उसको धेरै मानिसहरूलाई बाटोमा आई कन्ट्याक्ट भएर आँखाको जुदाइले पनि उसले धेरै कुराहरू वस्तुस्थिति बुझ्न सक्छ। जस्तो अब यो स्थानीय तहमा यो शिक्षा हेर्ने, नेतृत्व गर्ने, व्यवस्थापन गर्ने अधिकार आइसकेपछि जुन अहिले शिक्षा कार्यालयले हेरिराख्दा पनि सामुदायिक विद्यालयको गुणस्तर चाहिँ त्यति राम्रो उस्किन सकेको छैन। एकाध विद्यालयको चाहिँ राम्रो नतिजा छ जुन उत्कृष्ट विद्यालयमा सूचीमा भएर पुरस्कृत पनि भइरहेका छन्। बुटोलकै सन्दर्भमा, रूपन्देहीको सन्दर्भमा गरौँ। अब स्थानीय तहले, स्थानीय सरकारले त्यो शिक्षाको विद्यालय सुधारका लागि समुदायलाई परख गर्न सक्छ वा गुणस्तरमा वृद्धि गर्न सक्छ भन्ने अपेक्षा गर्न सकिने अवस्था हुन्छ? अब यस्तो छ, सबैभन्दा सरकारले गरेर गुणस्तर नभएको हुँदै होइन, सरकारले गर्दै नगरेको, सरकारका पदाधिकारीहरूले गर्दै नगरेको। म जस्ताका छोरछोरी पनि सामुदायिकमा नपढ्ने होइन, म तालिम दिन्छु। मैले दिएको तालिमबाट मेरा सन्तानहरू प्रशिक्षित हुनुपर्छ भन्ने मैले सोच नबनाउने। पाठ्यक्रम लेख्ने र पाठ्यपुस्तक लेख्नेले त्यो अर्कैले लेखेका पाठ्यपुस्तक पढ्यो भने मेरो छोरछोरी राम्रा हुन्छन् भनेर भन्ने। अहिले त तपाईँलाई समाजको हुने खाने, उच्च व्यापारी होस्, राजनीतिज्ञ होस्, सार्वजनिक पदमा बसेको व्यक्ति होस्, यिनका देखासिखीमा बाटोमा बसेर गिट्टी कुट्नेसम्मले सामुदायिक विद्यालयलाई हात हल्लाइरहेको अवस्था छ। अनि गुणस्तर कहाँबाट हुन्छ? हामी जागिर खाइरहेका छौँ के हामीले काम गरेका छौँ भनेर गर्वको साथमा भन्न सक्ने अवस्था छैन। त्यसले गर्दा पहिलो मेरो शर्त हो, जसका सन्तान उसैको विद्यालय। अब सामुदायिक भोलि त्यो राजनीति गर्ने हो भने त सामुदायिक चाहियो होइन, राजनीति गर्ने होइन, सबैलाई चाहिँ नि निजीले गरेका छन् भने के को निशुल्कको नाता त? अब निशुल्कको नारा हटाइदिउँ,
पैसा तिरेर पढ्न पठाउँ होइन, निशुल्कै गर्ने हो भने व्यापारीकरण बन्द गरौँ। व्यापारीकरण बन्द गरौँ, राज्यले कति लगानी गर्न सक्छ त्यो लगानी गर्नेको आधारमा शिक्षाको गुणस्तर खोजौँ। अब केन्द्रले एउटा स्ट्यान्डर्ड मात्रै कायम गरिदिने, यो स्ट्यान्डर्ड तपाईँले म्याच गरेको हुनुपर्छ भनेर भन्ने, अरू सबै स्थानीय तहमा अधिकार दिनु। जस्तो राजनीतिको तपाईँले बिचमा विद्यालयको राजनीति कुरा गर्नु, विद्यालयमा राजनीति चाहिँ अभिभावक र शिक्षक, विशेष गरी शिक्षकहरू चाहिँ राजनीतिक सङ्गठनमा लाग्दाखेरि पनि सामुदायिक विद्यालयको शिक्षा चाहिँ अलिकति उस्किन सकेन भन्ने कुरा छ। यो शिक्षकको राजनीतिले चाहिँ कतिको प्रभाव पार्छ वा शिक्षक यो राजनीतिमा आउनुपर्ने कारणहरू चाहिँ कसरी सिर्जना भयो जस्तो लाग्छ तपाईँलाई चाहिँ? अब शिक्षकलाई मात्रै भन्दाखेरि पीडा लाग्ला, कर्मचारीहरू पनि राजनीतिकरण, कर्मचारीहरू पनि राज्यको पैसा खाएर नीति निर्माण गर्ने ठाउँमा हाम्रो जो ट्रेड युनियन भन्ने छ कर्मचारीहरूको, अधिकृत भनेको त ठुलो मान्छे हो नि कि होइन? अधिकृतले लिड गर्छ ट्रेड युनियनको। कुन विश्वमा त्यस्तो छ? हुँदैन है। हुन्छ, त्यो पद छोडेर राजनीतिक प्रतिनिधित्व, फ्रान्सहरूमा राजनीतिक प्रतिनिधित्व पनि गर्छ, सांसदहरू पनि बन्छन् 2-3 जना, कति उसले पाउँछ कर्मचारीहरूले नियुक्ति गरेको। तर ऊ छोडेर आउँदा आउँदैन फेरि आफ्नै कर्मचारीमा आउँछ। तर राजनीति भनेर बाहिर गर्न पाइँदैन। तर हाम्रो यहाँ के भयो भने कर्मचारी पनि विभाजित, कुन एमाले, कुन काङ्ग्रेस, कुन माओवादी, कुन राप्रपा, कुन अर्को के छँदैछ। शिक्षक पनि त्यही तरिकाको विभाजित। विभाजित भन्नाले अब यसले गर्दा अब राजनीतिक दलहरू यदि यो देशमा गुणात्मक खोज्नुहुन्छ भने शिक्षकलाई भनिदिनु पर्यो, कर्मचारीलाई भनिदिनु पर्यो तपाईँको आवश्यकता छैन। हामी विज्ञहरूसित हामी आफै अध्ययन गर्छौँ, तपाईँहरूका समस्या के हुन्, के खोज्छौँ भन्ने कुरा हामी खोज्छौँ। तपाईँ जनताको सेवा गर्न नियुक्त हुनुभएको, काम गर्नुहोस्। यदि काम गर्ने इच्छा छैन भने खुलेर आउनुहोस्, बाहिर आउनुहोस्, अब हामीलाई हस्तक्षेप गर्न पाइँदैन भनेर भनिदिनु पर्यो। हिजो हाम्रो बाध्यता थियो। पञ्चायत कालहरूको अवस्था फरक थियो। कारण किन? पार्टीहरू प्रतिबन्धित थिए, पढे लेखेका मान्छे शिक्षकहरू थिए, केही कर्मचारीहरू थिए, त्यो मुखरित भएर बोलिदिनु पर्ने भएको हुनाले पार्टीहरूले पनि त्यसलाई सपोर्ट गरेकै हो। जस्तो अहिलेको अवस्थामा शिक्षक प्रवक्ता बन्नुपर्ने, कर्मचारी प्रवक्ता बन्नुपर्ने, यो प्रजातन्त्रको उपहास हो। प्रजातन्त्रको सही माने भनेको हामी मालिक होइनौँ, हामी आदेश होइन, हामी भनेको दास हो, कर्मचारी हो। किन म मालिक बन्न चाहन्छु भने मैले छोडिदिनु पर्यो। मैले जाहिर खाने रगत पसिना जनताले आर्जित गरेको चाहिँ नि राजस्वबाट पालित हुने, अनि फेरि मैले चाहिँ नि के गर्ने, म यसो भन्छु, यो गर्छु, यो गर्नुहोस् भनेर पार्टीहरूलाई आदेश निर्देश गर्नुपर्ने ठाउँमा यदि पार्टीहरूले राखेका छन् भने तपाईँहरू प्रजातन्त्रको गलत बाटोमा हिँड्नु भएको छ। त्यस्ता कर्मचारीहरू, त्यस्ता शिक्षकहरू तपाईँका सहयोगी होइनन्, प्रजातन्त्रका सहयोगी होइनन्। तिनीहरूलाई अलग गर्नुहोस्। प्रोफेसनलिजमको हिसाबले तपाईँले पढाउनु पर्ने कक्षाको स्थिति के छ, तपाईँको विषयको स्थिति के छ, तपाईँले बच्चाहरूको भविष्य निर्माणको लागि के गर्नुभयो भन्ने किसिमको रोल प्लेको आधारमा उहाँहरूको मूल्याङ्कन गर्नुहोस्। न कि उसले कति मान्छेलाई भोट हालायो हाम्रो पक्षमा भन्ने वातावरणबाट गर्नुहुन्छ भने यो तपाईँहरूको नियन्त्रणमा हुँदैन र यो शिक्षाको स्तर उठ्ने होइन, झन् समाप्त भएर जानेछ। र फेरि जनताले यत्रो बलिदान गरेर आएको प्रजातान्त्रिक गणतन्त्रको अभ्यासमा, सङ्घीयताको सवालमा हामी असफल हुनेछौँ र फेरि एउटा कि निरङ्कुशता कि यो व्यापारीहरूको माफियाहरूले देश चलाउने अवस्थामा पुग्नेछन्। यसबाट बस्नुपर्छ भन्ने मेरो विशेष आग्रह छ। जस्तो अब यो शिक्षकको कुरा गर्दाखेरि अब तराईको त अलिकति फरकको कुरो छ। पहाडका पार्टीहरूको राजनीति चाहिँ शिक्षकले ध्यान दिएको अवस्था छ। पहाडको स्कुलहरूमा चाहिँ त्यहाँ कोही लिडर नेतृत्व वा चुनाव प्रचारको नेतृत्वदायी कसले गर्छ भने शिक्षकले गर्छ। यो शिक्षकहरू पनि आफूमा अलिकति विद्यालयप्रति जिम्मेवारी हुन नसकेको वा मन्त्रालय कडी-कडाउ गर्न नसकेको, जिल्ला शिक्षा कार्यालयले चाहिँ कडी-कडाउ गर्न नसकेको वा शिक्षक पनि अलिकति छाडापन भएको हो भन्ने अनुभूति अलिकति देखिन्छ नि देख्दाखेरि त। मैले अघि नै भने नि, म जागिर खाने होइन, मभन्दा माथिकाले जागिर खाने, तलकाले जागिर खाने। जागिर खाने भएपछि बोलिदिने को त? मैले समाजका चाहिँ मुखरित जुन मान्छे छ नि, अलिकति बोल्न सक्ने, भन्न सक्ने, ती व्यक्ति नै त्यहाँ छैन। उनका छोरीछोरी अर्कोतिर छ। त्यसले गर्दा समुदायलाई मलजल हाल्ने कोही पनि भएन, खबरदारी गर्ने पनि कोही भएन, तास्ने सबै भए। यो तास्ने भइसकेसम्म शिक्षक त्यहाँका सामन्त भन्न पुगे। यो शब्द उपयुक्त हुन्छ हुँदैन थाहा छैन। किन गाउँठाउँमा
मर्दाको के अरे मर्दाको मलामी र विवाह पर्दाको जन्तीसम्मको शिक्षकभन्दा अर्को छैन। पुरुषहरूको हकमा त्यो तरिकाबाट गाउँ सुन्ने हुँदैछ र कसैले केही पैसा चाहियो 2 रुपियाँ भनेपछि त्यही शिक्षकसित नमागिकन हात नफैलाइकन उसको काम नचल्ने अवस्था छ। त्यस्तो फाइदाको उठाएर अहिले त जिम्मेदार बैदार जस्ता पुरानो राणाकाल पछाडिका जस्ता शिक्षक बनेको भन्ने पनि कता कता सुनिन्छ। त्यसले गर्दा शिक्षकलाई शिक्षकै भूमिकामा राखिराख्नको लागि अब राजनीतिक दलहरू नै सचेत हुनुपर्छ। यदि हुनु भएन भने शिक्षा अवस्था उहाँहरूको मात्रै भविष्यसम्म खतरामा होइन देश। त्यसले गर्दा मेरो एउटा विशेष आग्रह हो, नेपालको सबैभन्दा ठुलो समस्या भनेको बुद्धिजीवी भनेका सबभन्दा ठुलो वेश्यावृत्ति। यो शब्द प्रयोग गर्न त्यति मिठो नहोला, त्यति नहोला। देह व्यापार गर्नेहरूले बरु आफ्नो मूल्यलाई तलमाथि गर्दैनन् होला। तर प्राइभेट स्कुलहरूमा अहिले गएर हेर्नुहोस् त, तपाईँको बच्चालाई म यति छुट दिन्छु, के बुझिबाट ल्याएको भनेपछि कुनै वैज्ञानिक शुल्क निर्धारण छैन नि त। जति गरे पनि हुन्छ। तपाईँको बच्चाले कति यहाँ पढ्छ भन्ने थाहा नहुन सक्छ। तपाईँलाई 65 छुट दिएको होला, मेरोलाई चाहिँ नि 75 छुट दिएको होला, अर्कोलाई 50 दिएको होला, अर्कोलाई दिँदै नदिएको होला। यो तरिकाको लुटमार छ कि छैन भन्नुहोस् त। भनेपछि मैले त बारम्बार भन्ने गरेको छु, बम्बईका कोठीमा या विभिन्न ठाउँमा हुने देह व्यापार भन्दा अहिले नेपालको शिक्षामा वेश्यावृत्ति देह व्यापार भन्दा पनि तल्लो स्तरको लेनदेनबाट स्कुल चलिरहेको छ। यसलाई नियमन गर्नको लागि अब हाम्रा निकायहरू सक्षम हुन्छन् कि हुँदैनन्। भइदिए भने यो संविधानले केही कार्यान्वयनको गति लिएला। अब यसको लागि फेरि शिक्षाको અહીં एकाइका कुरा गर्नुभयो, स्थानीय तहमा एकाइ बस्ने भयो। अहिले त के भनिएको छ, एक-एकजना कर्मचारी। काठमाडौँ महानगरपालिकामा एकजना कर्मचारीले शिक्षाले गएर के गर्छ? त्यसले गर्दा एउटा सङ्गठनको ढाँचा बन्नु पर्यो। अर्को पोलिसी कसले कसरी काम गर्ने भन्ने भूमिकाहरू निर्धारित हुनु पर्यो। अहिले त केवल केही पनि भयो छैन। त्यसले गर्दा पहिला यो केन्द्रसम्मका चुनाव हुनुहुन् होइन, ट्रान्जिसनल पिरियड भन्दा भन्दै पनि हामीलाई त सुरुमै धक्का लाग्ने, निराशा हुने। 3 महिना 4 महिना चुनाव भएर आइसक्यो, जनप्रतिनिधि एकजना पनि मान्छे खोटिएको छैन होइन। शिक्षा शून्य छ भन्दा दुःख त लाग्छ नि, पीडा त हुन्छ नि। त्यो पीडालाई मुक्त गर्नको लागि अब हामीले के गर्नुपर्ने हो, कसरी जाने हो, त्यसमा गहन रूपमा सोच्यौँ भने सायद गुणस्तरमा धक्का नलाग्ला। गुणस्तर धक्का नलाग्नुको लागि मैले त्यही नै भने, मेरो स्कुल यो हो, मेरा छोरछोरी यहाँ पढ्छन्, मलाई पढाउने शिक्षक यिनी हुन्, मेरो विद्यालयको बारेमा व्यवस्थापन गर्ने अगुवाहरू यिनी हुन् भन्ने किसिमको जहिलेसम्म स्कुलको सेवा क्षेत्र निर्धारण गरिँदैन, जहिलेसम्म यो गाडीमा टाढा टाढाबाट बच्चा बोक्ने पद्धतिलाई अन्त्य गरिँदैन, जहिलेसम्म केमा कति खर्च भयो भन्ने पारदर्शी हुँदैन, चाहे सरकारी होस् चाहे प्राइभेट होस्। अनि हाम्रो सहभागिता केमा खोजिएको हो भन्ने कुरा जहिलेसम्म जनताले स्पष्ट रूपमा थाहा पाउँदैनन् तहिलेसम्म गुणस्तरका कुरा हुँदैनन्। त्यसले गर्दा गुणस्तरको लागि जनताले नि त्यहाँ खबरदारी गर्नुपर्छ। त्यो खबरदारी गर्ने भनेको पहुँचभित्रका स्कुल हुनु। अपेक्षा गरौँ यो स्थानीय तहले चाहिँ, यो सरकारले चाहिँ तपाईँ भनेको कुरा गर्ला। अब अर्को, तपाईँ शिक्षा जनशक्ति विकास केन्द्रको उपनिर्देशक हुनुहुन्छ। सामुदायिक तर्फको विद्यालयको गुणस्तर वृद्धिको लागि तालिम, शिक्षा जनशक्तिको क्षमता वृद्धिको लागि कार्यक्रम गरिरहनु भएको छ। त्यो कार्यक्रम तपाईँले दिएको तालिम चाहिँ अहिलेको अवस्था हेर्दाखेरि तपाईँले भनेकै शब्द प्रयोग गर्दा राजनीति गरे जिम्मेवारी भएनन्, त्यो तालिम चाहिँ अलिकति फेल खाए जस्तो तपाईँलाई अनुभूति हुँदैन? कस्तो भइदियो भने तालिमको मोडालिटी विभिन्न हुँदो रहेछ है। देश विदेशको गतिविधि हेर्दाखेरि तालिमका प्याकेजहरू बनाइदो रहेछ, तालिमका स्किमहरू बनाइदिने र त्यो तालिमका प्याकेज स्किम छनौट गरेर पे गरेर, जस्तो माने कालिकाको घनश्याम पाठक सरलाई कुनै कामहरू गर्दा अहिले उहाँका मोडल स्कुल भनिएको छ। मोडलको काम गर्दै जाँदाखेरि उहाँलाई कुनै चिजको कठिनाइ पर्यो भनेपछि उहाँले त्यहाँ बनेका विभिन्न किसिमका प्याकेजहरू मोडलहरू हेर्नुहुने रहेछ र त्यहाँ कस्ता किसिमका स्किमहरू छन् त। कुनै पुरै भिजिट गर्ने खाले होला, कुनै सिद्धान्त पढ्नुपर्ने त्यो क्लासमै गएर लिनुपर्ने होला, कुनै टोटलै त्यो नेतृत्वको लागि प्र्याक्टिस गर्नको लागि त्यस्तै उहाँ जस्तै 10-15 जना बसेर त्यसको अभ्यास गर्नुपर्ने होला, त्यसको लागि कतिपय कम्युनिटीमै पुग्नुपर्ने होला। त्यो तरिकाका तालिमका प्याकेज भन्दा रहेछन्।
त्यो तालिम मध्येमा उहाँलाई लागेको समस्यालाई उहाँले च्याट्ट गरेर यो मैले तालिम लिन चाहन्छु भनेर तालिम केन्द्रमा उहाँले अगाडि बढाउनुहुन्छ। त्यस्तै तालिम बाँकेको कसैलाई खाँचो पर्यो, कैलालीको कसैलाई खाँचो पर्यो, हुम्लाको कुनै स्कुललाई खाँचो पर्यो भने 15-20 जना उहाँहरू जुट्ने भए झापादेखि लिएर हुम्लासम्म पुग्दाखेरि। अनि तिनीहरूको लागि तालिम केन्द्रले अर्गनाइज गर्दो रहेछ यो तालिमको मोडालिटी हामी चलाउँछौँ। तर त्यसको लागि के त भन्दा सरकारले पैसा कसलाई दिएको हुन्छ? स्कुलमै हुन्छ। स्कुलले नै त्यो पैसा छुट्याउनु पर्छ। हुम्लाबाट आउनेको लागि रूपन्देहीमा आएर त्यो गर्न पर्यो भने कति लाग्छ? उसले बिर्ता मोडको मान्छे आउँदाखेरि कति लाग्छ? उसैले निर्धारण गर्छ, स्कुललाई दिएको छ। र उहाँले मैले यो तालिम लिएँ भने यो गर्न सक्छु भनेर त्यहाँको व्यवस्थापन समिति कम्युनिटीसित प्रतिबद्धता जाहेर गरेर आउनुहुन्छ। आइसकेपछि गइसकेपछि मैले यो कुरो सिकेर आएँ, यो गर्नको लागि यो आधारभूत आवश्यकता हुँदो रहेछ, तपाईहरूले यो तरिकाले सहयोग गर्नुपर्छ भनेर उहाँहरूसित उहाँले बृहत रूपमा छलफल गर्नुहुन्छ। अनि उहाँहरूले जे चिजमा इन्भेस्ट लगानी गर्न तयार हुनुहुन्छ त्यो चिजको उहाँले गर्दै जानुहुन्छ। जहाँ लगानी गर्न नसक्ने क्षेत्र छ त्यसलाई पछाडि पार्दै जानुहुन्छ। अब रिजल्टको पनि खोजी हुन्छ सँगसँगै, त्यो गरेपछि कस्तो आयो त, यसको प्रभाव के पर्यो भनेर खोजिन्छ। खोज्दै जाँदाखेरि यो चिज फुलफिल नगरेसम्म, जुन बाँकी थिए नि कामहरू लगानी नगरिएका, त्यो चिज नगरेसम्म यसको रिजल्ट आउँदो रहेनछ भनेपछि कम्युनिटी पनि के हुन्छ? त्यसको लागि तयार हुन्छ र त्यो पनि लगानी गरिन्छ र फुलफिल हुँदो रहेछ। अब हाम्रो यहाँ के छ भने यतिवटा कोटा निर्धारण गरिएको छ, तालिममा आउनु होला भनेर भनिएको हुन्छ। अनि उहाँ तालिममा जानुहुन्छ, उहाँलाई त्यो आवश्यकता हो कि होइन त्यो पस्किन्छ, 3 दिन 4 दिन बस्नुहुन्छ, तालिम सकियो। कतिपय तालिमहरूको त भन्न नहुने त्यही पदमा बसिएको छ है। 12 बजे लेट हुँदैन, 1 बजे भेट हुँदैन। कुरो त बुझ्नुभयो? दिनभरि चल्नुपर्ने तालिम 10:30 बजेदेखि साँझ 4 बजेसम्म चल्नुपर्ने तालिम 12 बजे भेट हुँदैन, 1 बजे 12 बजे लेट हुँदैन, 1 बजे भेट हुँदैन। त्यो तरिकाले चलेको भनेको औपचारिकतामा मात्रै, औपचारिकतामा तालिम चले, स्कुल पनि चलेन, तालिम पनि चलेन, पैसा पनि सिद्धियो। यो तरिकाको जुन रेस्पोन्सिबल विहीन भएर गएको छ कम्युनिटी, त्यस कारणले तालिमको प्रभावकारितामाथि धेरै प्रश्नहरू उठेका छन्। यो प्रश्नलाई करेक्सन गर्नको लागि अब कम्युनिटीहरू जाग्नुपर्छ। तपाईँ के तालिममा जाँदै हुनुहुन्छ? यो तालिमपछि हाम्रो स्कुलले के पाउँछ? हेड सरलाई पनि सोध्नु पर्यो, हाम्रा बच्चाले के पाउँछन्? त्यो तरिकाको तालिमको मोडालिटी नबनाएसम्म, बरु तालिममा खर्च बढी लाग्छ भने त्यो स्कुलले बेहोर्नुपर्छ। अब हामी तालिमको लागि भैरवातमा तालिम केन्द्र छ, त्यसलाई पनि केही बिजनेस त चाहियो होइन। वर्षको 2-4 वटा कार्यक्रम भएन भने बिचरा त्यहाँ के गरेर बस्ने? कर्मचारी पनि पाले। त्यो तरिकाको अर्गनाइजेसनको चलाइले अब हाम्रो गुणात्मकता अगाडि बढ्न सक्दैन। त्यसले गर्दा हाम्रा तालिम किनिनु पर्यो, किनिनु पर्यो, बुझ्नुहुन्छ नि? किन्न जोसुकैले होस्, हामीलाई सिधै पैसा होइन, हामी यस्तो सक्षम भएर बस्नु पर्यो। त्यहाँ गएँ भने मैले केही पाउँछु, त्यो पाउनको लागि जोसँग छ उसले खर्च गरेर जान सक्ने वातावरण, त्यसको लागि अब विभिन्न हुनसक्छ। अहिले यो के भन्छ, डिस्टेन्स मोडको भर्चुअलबाट पनि जान सकिन्छ। अहिले युट्युबहरूमा पनि राम्रो क्लास अब्जर्भेसन गर्न सक्ने विभिन्न किसिमका प्रविधिहरू लिएर जान पनि सकिन्छ। अब चाहिँ उही मान्छे जम्मै हुनुपर्ने, डे टु डे। अस्ति हामी थाइल्यान्ड गएका थियौँ। तालिम के हो भनेर भन्दाखेरि उहाँहरूको त सजिलो रहेछ। 6 महिना 9 महिना 3 महिना यस्ता तालिम चल्दा रहेछन्। तर तालिम भनेको त्यो आएर त्यहाँ गरिराख्ने होइन। ट्याक्क 2-3 दिन तालिम गरायो, त्यस पछाडि सिधै स्कुल फिल्ड कहाँ हो त्यो, अनि त्यस पछाडि उहाँहरूले गरेका चिजहरू यहाँ पठाइराख्नुहुन्छ। फेरि 15 दिन 1 महिनापछि फेरि जुट्नुपर्छ, त्यहाँ फेरि आएर त्यहाँ ग्यादरिङ हुन्छ, फेरि उहीँ जान्छ। त्यो तरिकाले उहाँहरूलाई खार्ने मोडालिटीबाट उहाँहरूले तालिम विकेन्द्रीकरण गर्नुभएको रहेनछ। आश्चर्य लाग्यो। ब्याङ्ककमा पुरै जति पनि थाइल्यान्डको छ तालिम दिने केन्द्र भनेको हामी हो, अरू कोही पनि छैन। विकेन्द्रीकरण गर, जहाँ विकेन्द्रीकरण हुन्छ त्यहाँ सकिन्छ तालिम भन्नुभयो। तालिम भनेको सेन्ट्रलाइज, तर काम कहाँ गर्ने हो?
सेन्ट्रलाइज भएन नि, स्कुलमै गएर गर्ने हो, जहाँ गर्ने हो त्यही गरिरहेको छ। काम चाहिँ विकेन्द्रीकृत, तालिम चाहिँ तर केन्द्रीकृत। तालिमको चाहिँ नि इभ्यालुएसन गर्ने, उनीहरूले प्रेजेन्टेसन गर्ने, स्किल सिक्ने कुराहरूमा सेन्ट्रलाइज गरेको छ। त्यसले गर्दा त्यस्तो आउने जानेको खर्च कष्टहरूलाई बरु म्यानेज गर्न सकियो। त्यो कष्टमा चिन्ता गर्न हुँदो रहेनछ, बरु त्यो कष्ट हाई होस् तर क्वालिटीको बारेमा चिन्ता गर्नुपर्ने छ। हामी केमा गऱ्यौँ, कस्ट कम परोस् भनेर तालिम केन्द्र कहाँ कहाँ घर घरमा स्रोत केन्द्रमा पुर्याउने भन्यौँ नि। त्यसले गर्दाखेरि त्यो जुन क्यापेबल मान्छेहरू हुनु पर्थ्यो त्यो तरिकाको दिन सकेनौँ। अब दिन किन सकेनौँ भन्दा मैले अघि नै भने हामी जाहिर खाने मान्छे मात्रै, हाम्रा छोरछोरी बिग्रिन्छन् भन्ने कसैलाई चिन्ता भएन। सबैलाई पढाइदिनु त अर्कै छँदैछन् नि, त्यो कारमा चढाएर लिएर जाने, ठुल्ठुला भवनहरू भएका, ठुल्ठुलो किसिमको टाइसाई लगाएर च्याट्ट पार्ने, दुनियाँका छोरछोरीलाई रल मिलाउनुको लागि हामी त्यही गरिरहेका रहेछौँ भनेर। त्यसले गर्दा अब सबै संरचनामा सच्चिनुपर्छ। अबको गणतन्त्रमा, अबको प्रजातन्त्रमा शिक्षाका नाममा, पैसाको नाममा शिक्षाको स्तर विभेद हुनु हुँदैन। त्यसले गर्दा निजी हो भने पनि सबैलाई देऊ, सरकारले बन्द गर सामुदायिक विद्यालय होइन। सामुदायिक विद्यालय नै सबल बनाउनु पर्छ भने निजीको जथाभावी पहुँचलाई के गर, सङ्कुचन गर र सामुदायिक स्कुलको स्तरलाई अभिवृद्धि गर, त्यसमा लाग। यदि त्यो गर्न सकिँदैन भने स्पष्ट भनिदेऊ, हामी 1 रुपियाँ पनि सुविधा दिँदैनौँ, तिमी यता जाऊ, तिम्रो सुविधा हामी यहाँ सामुदायिकमा लगानी गर्छौँ र यो तरिकाले पढाउँछौँ भनेर गर। उनीहरूलाई हामी हतोत्साही गर्ने पनि होइन प्राइभेटले, किन लाखौँ लाख मानिसहरूलाई उत्पादन गरेका छन्, रोजगारी दिएका छन्, सारा छ। तर व्यापार भइरहेछ भन्ने कुरा, व्यापारको जुन डरलाग्दो स्वरूप छ त्यसलाई व्यवस्थित गर्नु। अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। तपाईँलेसँग धेरै कुरा सङ्घीयताको विषयमा र कर्मचारी व्यवस्थापन, निजी विद्यालयको विषयमा र जुन शिक्षकहरूको राजनीतिक विषयमा पनि छलफल भयो। तपाईँको एउटा आशय तपाईँले वाक्य नै भन्नुभयो, हाम्रो शिक्षा मोडल चाहिँ असफलतातिर मोडिएको छ भन्नुभयो। अब अन्त्यमा केही बुदागत रूपमा केही भनिदिनुहोस्, अबको शिक्षालाई सही ट्रेन्डमा ल्याउनको लागि, सही दिशामा ल्याउनका लागि कसले, एउटा विद्यार्थीले, अभिभावकले, शिक्षकले वा निजी क्षेत्रका निजी स्कुल लगानी गर्ने लगानीकर्ताहरूले चाहिँ के गर्दा चाहिँ शिक्षा चाहिँ सही मोडलतिर आउँछ वा सरकारले के गर्नुपर्छ जस्तो लाग्छ? यस्तो छ, अब मेरो विचारमा केन्द्रीय सरकारले राष्ट्रिय पाठ्यक्रमको स्वरूप के हुन्छ भन्ने कुराको एउटा त्यो निर्धारण गरिदिनुपर्छ र बच्चाको स्ट्यान्डर्ड कुन विषयमा कस्तो कस्तो किसिमको अपेक्षा गरिएको हो, उसको कम्पिटेन्सी के हो त्यो निर्धारण गरिदिनुपर्छ। सबै छोडिदिन हुँदैन। कतिपय विज्ञहरूले के भन्ने गर्नुभएको छ भने अब त पाठ्यक्रम बनाउने पनि परीक्षा लिने पनि स्थानीय तहले हो, त्यो हैसियतमा त्यो अवस्थामा नेपाल अहिले पुगिसकेको छैन। किन भन्दाखेरि कतिपय ठाउँमा विषयगत टिचर पुर्याउन नसकेर कोनो गति छ, वर्षभरि त्यो अवस्था छ। अर्कोतिर सरकारले न्यायोचित रूपमा दरबन्दी वितरण गरेको छैन। कुनै स्कुलमा थुप्रिएर घाम तापेर बस्ने अवस्था छ सामुदायिकहरूमा, कुनै स्कुलमा दरबन्दी छँदै छैन। निजी त्यो पनि कता कताबाट, अनि क्वालिटीहीन टिचर। त्यसले गर्दा पहाड, तराई, हिमाल सबै ठाउँको जनसङ्ख्यालाई एकपल्ट अध्ययन गरिनुपर्छ र पहाडी उसमा, हिमाली भेगमा मलाई लाग्छ 5 देखि 10 जना बच्चा छ भने कुनै कक्षाको होस्, त्यो टिचरलाई अहिले दिएको तलबमा डबलै दिएर कोचिङ पढाउन लगाए हुन्छ। त्यो कक्षागत शिक्षक भनेर पुरै 5 जना चाहिए, 4 जना चाहिए भन्ने भएन। किन त्यहाँको भूगोलको पनि रक्षा गर्नु पर्यो, त्यहाँको संस्कृति पनि रक्षा गर्नु पर्यो र शिक्षक कस्तो भइदिनु पर्यो भने त्यहाँको समुदाय हाम्रा कुरा लिएर जाने होइन, त्यहाँको कम्युनिटी के चाहन्छ भन्ने कुराबाट शिक्षा दिने किसिमबाट पहाडतिर, हिमालतिर हुनु पर्यो। पहाडी बेल्टमा 20 जना बच्चा 1 देखि 5 कक्षाको बिचमा पुग्छ भने त्यसलाई के गरिदिउँ, त्यस्तै 1 जना शिक्षक दिउँ, उसलाई बरु डबल तलब दिउँ कि अहिले दिएको, केही फरक पर्दैन। तर उसले सबै विषयको ट्रेनिङहरू लिएर बच्चालाई चाहिने ट्युसन मोडालिटीमा जानुपर्छ, बहुविषय पढाउने किसिमको शिक्षक हुनुपर्छ। त्योभन्दा माथिको 6 देखि 8, 10, 12 का त्यसलाई अलिकति मर्ज गर्दै विद्यालयहरू मर्ज गर्दै विद्यार्थी पनि आधा घन्टा पौनी घन्टा हिँड्न सकुन्, त्योभन्दा पनि टाढा पर्छ भने त्यो बच्चाहरूलाई होस्टेलको व्यवस्था गरेर त्यही राखिदिउँ। किन कम्युनिटीबाट उनीहरूलाई अलग गर्न पनि हुँदैन र विद्यालयहरूले कम्युनिटीमा के कामहरू हुन्छन्, त्यहाँका के आवश्यकता छन् भन्ने कुराका आधारभूत
आवश्यकता पूर्ति गर्ने गरेर बच्चाहरूको उत्पादन गरून्। अब तराई बेल्टमा साइकल चल्छन्, सबै गाउँ गाउँमा चल्न सक्छ, मोटरसाइकलहरू चलेका छन्। त्यसले गर्दा स्कुलको सङ्ख्या धेरै बढाउनुभन्दा पनि तल्लो लेभलमा जहाँ पनि पुग्न सक्छ राम्रो तरिकाले स्कुलको गर्ने हो भने 2-3टा वडाको एउटा वडा 2टा वडाको लागि एउटा प्रावि राम्रो बनाइदिने हो भने चाहे प्राइभेट बनाऊ चाहे सरकारी बनाऊ त्यसलाई राम्रो तरिकाले बनाइदिएर त्यही क्याचमेन्ट एरिया गरिदिने हो भने 200-250 बच्चा जहाँ पनि हुनसक्छ 5-10 जना शिक्षकहरू त्यहाँ राखेर पढाइदिन केही समस्या पर्दैन। पहाडी बेल्टमा पनि केही ठाउँमा राम्रै तरिकाले चल्न सक्छन्। जहाँ एकदम दुर्गम छ त्यहाँको लागि मैले भने थोरै विद्यार्थी भए पनि बहुविषय पढाउने गरेर शिक्षक पठाइदेऊ, तर स्कुल हटाउने पढ्नबाट वञ्चित गर्न हुँदैन। एउटा अब तराई बेल्टमा आइसकेपछि हाई स्कुल लेभलका ठुला स्कुल बिग आकारका स्कुलहरू बनाउँदा हुन्छ, साना साना जहाँसुकै छिरली राख्न पर्दैन, तर क्वालिटी चाहिँ नि टोटलै कन्ट्रोल गर्नुपर्छ। त्यसको लागि अब हेडमास्टरलाई बढी विशेष बनाउने कि स्थानीय तहकै सरकारलाई जिम्मेवार बनाउने कि छुट्टै व्यवस्थापन समिति आवश्यकता पर्ने हो कि होइन कि त्यसलाई चाहिँ नि बहस गरौँ, तर राजनीतिबाट टोटलै अलग गरिदिउँ भने अहिलेसम्म कहाँ देखिएको छ भने यो लागु पदार्थहरू दुर्व्यसनले हाम्रा बच्चाहरू दिन प्रतिदिन आक्रान्त हुँदैछन्। यसलाई हामीले नजरअन्दाज गऱ्यौँ भने ठुलो लगानी गरेर बच्चाले त्यो किसिमको अपेक्षा पूरा नगरिदिँदाखेरि बाबुआमाको बढी प्रेसर र टर्चर छ। बच्चा त्यसबाट के भएको छ, विरक्ति र डिप्रेसनमा जाने, अर्का गलत बाटो अप्नाइदिने समस्याहरू हामीसँग विकराल रूपमा देखिएको छ। यसलाई अब हामीले कसरी नियमन गर्ने हो, व्यवस्थापन गर्ने हो, यसमा पनि गम्भीर भएर सोच्नुपर्छ। कसको बच्चा कुन अभिभावक र स्कुलको शिक्षक या स्कुलको व्यवस्थापक एटेच हुनुपर्छ। त्यो एटेच गराउने भन्नाले एक आपसमा सम्पर्कित गराउने मोडालिटीको शिक्षा आजको खाँचो हो। त्यो खाँचोमा हामी कसरी जान सक्छौँ? अब हिमाली बेल्टको मोडालिटी छुट्टै होला, पहाडी पातला बस्तीका छुट्टै होला, घना बस्तीको छुट्टै होला, सहरको छुट्टै होला र तराई मधेसको क्षेत्रमा फरक होला। त्यो तरिकाबाट लिएर अब हाम्रा कुरा लिएर जाने होइन, त्यहाँ समुदायका कुरा के चाहन्छन् र अहिले विश्वको ट्रेन्ड के छ, त्यसरी हामीले नेसनको अपेक्षा के हो, करिकुलमले के गर्छ, त्यो तरिकाको लिएर गएर स्थानीय तहले आफ्ना आफ्ना योजनाहरू बनाएर अगाडि बढ्न सक्यौँ भने सायद केही वर्षमै हामी शिक्षाको लागि फेरि सफलतातिर आउँछौँ। शिर ठाडो गरेर गर्वको साथ छाती पिटेर हाम्रो क्वालिटीको बारेमा बहस गर्न सक्नेछौँ। अहिले यो गफ मात्रै हुन्छ। हस्, समय दिनुभयो, धन्यवाद तपाईँलाई। हस्, धन्यवाद समयको लागि। आदरणीय दर्शकवृन्द, आज हामीले शिक्षाको विषयमा रहेर शैक्षिक जनशक्ति विकास केन्द्रका उपनिर्देशक ईश्वरी प्रसाद पोखरेलसँग कुराकानी गरौँ। हामीले हरेक हप्ता यसै दिन यसै बार यसै समयमा शिक्षा विषयमा रहेर बहस गर्नेछौँ। कार्यक्रम हेर्दै सुझाव सल्लाह दिनुहोला। आजको लागि म लक्ष्मण पोखरेल बिदा हुन्छु। नमस्ते।